स्वागत छ हजुरहरुलाई यस नयाँ भिडियोमा। के परीक्षा आउन लाग्यो? नआत्तिनुहोस्, अब हामी नेपाली व्याकरण सम्बन्धी अभ्यासहरू गर्नेछौं, जुन चाहिँ कक्षा 6, 7, 8, 9 र 10 का भाइ बहिनीहरुका लागि अति उपयोगी हुनेछ। ल त ढिला नगरी सुरु गरौं। परीक्षामा सोध्ने यो 4 नम्बरको सेट आज हामी हल गर्नेछौं। आज हामीले यो 4 नम्बरमा सोध्ने दुई किसिमका दुईवटा सेटहरू लिएर यो दुईवटा सेटको चाहिँ हल गर्ने प्रयास गर्नेछौं। बुझ्नुभयो नि? ल अब हामी यो दुईवटा सेटहरूको हल एक एक गरी गरौं। पहिलो सेट हेर्नुस्, हामीलाई कसरी आउँछ त परीक्षामा भन्दाखेरि कोष्टकमा दिएको निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् भनेर भन्छ। अब हामीलाई कोष्टकमा दिए अनुसार हामीले वाक्य परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसका लागि सबैभन्दा सुरुमा राम्रोसँग प्रश्नहरू पढ्ने। हामी प्रश्नै पढ्नको लागि अलमलिन्छौं हो, प्रश्न चाहिँ एकदम छिटो पढ्ने प्रयास गर्छौं। त्यसकारणले गर्दाखेरि आन्सर हाम्रो बिग्रिन्छ। त्यसकारणले गर्दा सबैभन्दा सुरुमा हेर्नु पर्यो कि वाक्य विश्लेषण गर भनेको रहेछ भनेर हेर्नु पर्यो। हेर्नुस्, अब अर्को ख नम्बरमा भनेको छ कर्म वाच्यमा परिवर्तन गर भनेर भनेको रहेछ भने ग नम्बरमा प्रेरणार्थक बनाउनु पर्यो। दिएको जुन वाक्य छ त्यो अप्रेरणात्मक वाक्य छ, त्यसलाई प्रेरणार्थक वाक्य बनाउनु पर्यो। भने घ नम्बरमा के बना भनेको छ हेर्नुस् त, प्रत्यक्ष कथनमा परिवर्तन गर्नु पर्यो भनेर भने रहेछ। अब हामी क नम्बरबाट एक एक गरी सुरु गरौँ है त। हेर्नुस्, यसपटक हिउँदे वर्षा भएन, मौसम भने चिसो नै भयो। अब यहाँ दुईवटा वाक्यहरू दिएको छ भने ख्याल गर्नु पर्यो। हेर्नुस् त, यहाँसम्म एउटा वाक्य मौसम भने चिसो नै भयो भन्ने दुईटा वाक्य दिएको छ भने प्रश्न हामीलाई के दिएको छ? वाक्य संश्लेषण गर्नुहोस्, अर्थात् त्यो दुईवटा वाक्यलाई एउटै सरल वाक्यको निर्माण गर्नुहोस् अथवा एउटै वाक्यको निर्माण गर्नुहोस् भनेर भन्यो। यहाँ सरल वाक्य नभएर अरु वाक्य संयुक्त मिश्र वाक्य पनि हुन्छ भाइ बहिनीहरु, बुझ्नुभयो नि? जे पनि हामीले यसलाई संश्लेषण गर्नु पर्यो, दुईवटा वाक्यलाई एउटै वाक्य बनाउनु पर्यो। यति चाहिँ बुझ्नु पर्यो। वाक्य संश्लेषण भनेको के बुझ्नु पर्यो? यहाँ दुईटा तीनटा जति पनि वाक्यहरू दिन्छ प्रश्नमा त्यसलाई समेटेर एउटै वाक्य बनाउने प्रयास गर्नुपर्छ भन्ने बुझ्नु पर्यो। भनेपछि अब हामीले कसरी एउटै वाक्य बनाउन सकिन्छ होला त? ल यो प्रश्नको हामीले हल गरौँ है त। एकछिन विचार गर्नुहोस् तपाईहरुले पनि। ल हेर्नुस्, यसको उत्तर हेर्नुस्। यसपटक हिउँदे वर्षा नभए पनि मौसम भने चिसो नै भयो भनेर चाहिँ संयोजकले जोडेर हामीले एउटै वाक्य बनाउने प्रयास गर्यौं। हेर्नुस् त, एउटै वाक्य भयो कि भएन? यसरी हामीले एउटै वाक्य बनाउनु पर्छ। संश्लेषण भनेको एउटै वाक्यको निर्माण गर्नुहोस् भनेको। अब हामी ख नम्बरमा लागौं। मेनुकाले इन्डियन आइडलमा उत्कृष्ट गीतहरू गाइन् भन्ने जुन वाक्य छ त्यसलाई हामीले कर्म वाच्यमा लानु पर्यो। अब यो कर्म वाच्यमा लानको लागि चाहिँ अब भाइ बहिनीहरुले सूत्र चाहिँ सम्झिनु पर्छ है। सूत्र सम्झिएन भने त फेरि अब हामीलाई एकदम गाह्रो पर्छ। ल अब यसको सूत्रहरू पनि थाहा छैन भने अथवा झुक्किनु भयो अथवा अलिकति सम्झिनलाई अप्ठ्यारो पर्यो भने मैले यो भन्दा अगाडिका भिडियोहरुमा पनि यी सम्बन्धी यसका सूत्र सम्बन्धी भिडियोहरु बनाएर राखिसकेको छु। एकचोटी अवश्य त्यता भिजिट गरेर ज्ञान लिनु होला अनि अझ सजिलो हुन्छ है त। ल अब चाहिँ हामी अहिले चाहिँ उत्तर दिने प्रयास गरौँ त कस्तो हुँदो रहेछ। मेनुकाले इन्डियन आइडल उत्कृष्ट गीतहरू गाइन् कर्मवाच्यमा भनेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि मेनुका भन्ने जुन कर्ता छ यसमा द्वाराबाट मध्ये एउटा जोड्नु पर्यो, द्वारा जोड्नु पर्यो हैन? ल बनाउनुस् त। मेनुकाद्वारा इन्डियन आइडलमा उत्कृष्ट गीतहरू गाइयो है। यहाँ भूतकाल गाइन् भनेर भूतकाल भएको कारणले गर्दाखेरि हामीले गाइयो भनेर बनाइयो। अब हामी ग नम्बरमा लागौं। शक्तिले क्रिकेट खेल्थे। शक्ति भन्ने व्यक्ति जसले चाहिँ क्रिकेट खेल्थे भनेपछि त्यसलाई अब प्रेरणार्थक बनाउनु पर्यो। भनेको प्रेरककर्ता थपेर सुरुको कर्तामा लाई थप्नु पर्यो। सुरुको कर्तामा के थप्नु पर्यो? लाई थपेर र धातुमा चाहिँ के थप्नु पर्यो? आ अथवा आउ मध्ये एउटा प्रत्यय थप्नु पर्यो। हो कैन? यो चाहिँ सम्झिनु पर्यो। यो सूत्र हो भाइ बहिनीहरु।
सूत्र जबसम्म थाहा हुँदैन तबसम्म हामीले वाक्य सही तरिकाको निर्माण गर्न सक्दैनौँ है त। ल यो वाक्य कस्तो बन्छ हेर्नुहोस् त यसको उत्तर। हामीले कर्ता थप्यौँ, कर्ता चाहिँ राजु भन्ने कर्ता थपियो हो, अनि सुरुको कर्ता लेमा चाहिँ अब हामीले लाई थपियो भनेपछि राजु शक्तिलाई क्रिकेट खेलाउँथे हो, खेलाउँथे भनेर आ थपियो, आ उ थपियो, खेलाउँथे भन्यो है त। ल ख नम्बरमा लागौँ। मुख्य वक्ताले देश छोडे अपराध हुने कुरा बताए भने मुख्य वक्ताले देश छोडे अपराध हुने कुरा बताए भनेको चाहिँ प्रत्यक्ष कथनमा भन्नु पर्यो। मुख्य वक्ताले चाहिँ के भने त भन्ने कुरा चाहिँ अब हामीले लेख्नु पर्यो। ल हेर्नुहोस् यसको एन्सर हेरौँ है त। मुख्य वक्ताले भने के भने त भनेपछि देश छोडे अपराध लाग्दछ हो। मुख्य वक्ताले भनेको कुरा कति हो त भन्दाखेरि यति हो, देश छोडे अपराध लाग्दछ। यसलाई हामीले दोहोरो उद्धरण चिन्हभित्र राख्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। ल अब हामी अर्को एउटा नमुना सेट पनि हेरौँ है त। हेर्नुहोस् क नम्बर भनेको छ मन्त्रीले लुम्बिनीलाई पर्यटकहरूको मुख्य गन्तव्य स्थल बनाउनु पर्छ भने प्रत्यक्ष कथनमा बदल्नु पर्यो। हेर्नुहोस् त मन्त्रीले भने प्रत्यक्ष कथनमा जस्ताको तस्तै हो नि, कुनै पनि व्यक्तिले भनेको भने जस्ताको तस्तै राख्नु पर्यो भने यसलाई दोहोरो उद्धरण चिन्हभित्र राखिन्छ भन्ने कुरा चाहिँ भुल्नु हुँदैन है। अनि यो माथि गए चाहिँ यो तल कमा हो, यो चाहिँ यो माथि होइन। ल भनेपछि के भनेछ त मन्त्रीले भने लुम्बिनीलाई पर्यटकको मुख्य गन्तव्य स्थल बनाउनु पर्छ यति भनेको रहेछ। यो प्रत्यक्ष कथनलाई चाहिँ होइन अप्रत्यक्ष कथनमा कसरी भनिएको छ, मन्त्रीले लुम्बिनीलाई पर्यटकहरूको मुख्य गन्तव्य स्थल बनाउनु पर्छ भनेर अप्रत्यक्ष कथनमा क्वेसन छ, हामीले त्यसलाई प्रत्यक्ष कथनमा बदलियौँ हो कि। ल ख नम्बरमा लागौँ है त। भनेपछि भाइ बहिनीहरू भिडियो बुझ्नको लागि नि सबैभन्दा सुरुमा चाहिँ व्याकरणका सूत्रहरू थाहा पाउनु अति आवश्यक हुन्छ है। जसले सूत्र मजाले कण्ठ बनाएको छ त्यसलाई चाहिँ एकदम सजिलो हुन्छ। सूत्र छैन भने चाहिँ अब हामीले यो के बनाएको होला भनेर अल्मलिन्छौँ है। त्यस कारणले गर्दाखेरि एकचोटि व्याकरणको राम्रो अध्ययन पनि गर्नुपर्छ भाइ बहिनीहरू। ल ख नम्बरमा लागौँ। हिजो त हाँस्दा हाँस्दै निदाइएछ, हिजो त हाँस्दा हाँस्दै निदाइएछ भन्ने जुन वाक्य छ त्यसलाई चाहिँ अब कर्ती वाच्यमा लानु पर्यो, कर्ता प्रमुख भएको वाच्यमा लानु पर्यो। अब यहाँ कर्ता छैन भने पनि थप्नुपर्ने हुन्छ, कर्ती वाच्य भन्ने बित्तिकै कर्ता हामीले थप्न सक्छौँ, बुझ्नुभयो नि। ल अब कस्तो वाक्य बन्छ होला त एकचोटि हेरौँ है त। हेर्नुहोस् त म भन्ने कर्ता यहाँ थपियो, यहाँ म भन्ने कर्ता थपिएको छ। म त हिजो हाँस्दा हाँस्दै निदाएछु, हाँस्दा हाँस्दै निदाएछु भनेर यो निदाइएछ भनेर अज्ञात भूतकाल भएको कारणले गर्दा हामीले पनि अज्ञात भूतकालमै परिवर्तन गरेको, बुझ्नुभयो। के भुल्नु हुँदैन भन्दाखेरि कर्ता अनुसारको क्रियापद हुनु पर्यो, अनि त्यो क्रियापद कुन कालमा छ हो, त्यो क्रियापदले कुन भाव जनाएको छ हामीले पनि त्यसैमा परिवर्तन गर्नुपर्ने हुन्छ। ल ग नम्बर हेर्नुहोस् त। बहिनीले पुस्तक पढेकी छ प्रेरणार्थक। अब प्रेरककर्ता थपेर बनाइहाल्नु पर्यो। प्रेरककर्ता हामीले जे पनि थप्न सक्छौँ है। ल थप्नुहोस् त। ल हेर्नुहोस् के भन्छ यसको उत्तर हेरौँ है त। यहाँ दाई थपियो, दाई भन्ने प्रेरककर्ता थपियो। दाईले बहिनीलाई पुस्तक पढाउनु भएको छ। यहाँ के अरे पूर्ण पक्ष राखिएको छ, क्वेसनमा पूर्ण पक्ष भएको कारणले गर्दा हामीले पनि यहाँ एकाएकिएको प्लस छकारू पनि राखेको है। यहाँ एकाएकिएको प्लस छकारू भएकोले हामीले पनि यहाँ त्यही नै राख्नु पर्यो। यहाँ पूर्ण पक्षको क्रियापद भएको कारणले हामीले पनि पूर्ण पक्षकै क्रियापदमा ढाल्नुपर्छ भन्ने सम्झिनु पर्यो है। अर्को घ नम्बर। ऊ बिहानै गाई चराउन जाँदा बाटामै लड्यो भन्ने जुन वाक्य रहेछ त्यसलाई चाहिँ वाक्य विश्लेषण गर्नु पर्यो। अब यहाँ वाक्य विश्लेषण भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि नि, अब यहाँ अघि हामीले के गरेका थियौँ भन्दा संश्लेषण गरेका थियौँ। दुईवटा वाक्य दिएको थियो, एउटा बनाएको थियौँ भने अब अहिले एउटा वाक्य छ। हेर्नुहोस् त, अब त्यो एउटा वाक्यलाई हामीले दुईवटा वाक्यमा परिवर्तन गर्नु पर्यो। विश्लेषण भनेको टुक्राउनु पर्यो, अर्थात् दुईभन्दा बढी क्रियापदको निर्माण गरिदिनु पर्यो। भनेपछि ऊ बिहानै गाई चराउन जाँदा बाटोमा लड्यो भनेपछि यहाँ दुईवटा काम भएको छ। ऊ बिहान गाई चराउन गएको छ, त्यसपछि गाई चराउन जाँदाखेरि बाटोमा लडेको छ होइन। भनेपछि अब हामीले यसलाई दुईवटा वाक्यमा टुक्रा पारौँ त कस्तो हुन्छ। ल हेर्नुहोस् त।
ऊ बिहानै गाई चराउन गयो, एउटा वाक्य भयो। अनि गाई चराउन जाँदा बाटामै लड्यो। अझ हामीले यहाँ ऊ पनि थप्न पाउँछौँ। ऊ गाई चराउन जाँदा बाटामै लड्यो भन्दा नि भयो। यहाँ कर्ता यहाँ नथपिकन गाई चराउन जाँदा बाटामै लड्यो बनाउँदा पनि भयो। बुझ्नु भने यसरी हामीले विश्लेषण गऱ्यौँ। हेर्नुहोस् त, दुईवटा वाक्यमा के गऱ्यौँ? विश्लेषण गऱ्यौँ। भिडियो बुझिरहनु भएको छ नि भाइ बहिनीहरू? ल, अब हामी एउटा अर्को सेट हेरौँ, जुन सेट चाहिँ हजुरहरूको लागि चाहिँ क्रियाकार्यको रूपमा प्रस्तुत गरिएको छ है त। ल, यहाँ हेर्नुहोस् त, अब यहाँ 4वटा प्रश्न छ। यो चाहिँ तपाईँहरूको लागि क्रियाकार्य सम्झिनुहोस् है। मनमायाले कथा लेखिन्, कर्मवाच्यमा लानु पर्यो। ख, बहिनी राम्रा कविता लेख्छिन्, प्रेरणार्थकमा लानु पर्यो। पोखरामा सुन्दर ताल छ, बहुवचन बनाउनु पर्यो। परिश्रम गर्नेले मिठो फल पाउँछ, मिश्र वाक्यमा बदल्नु पर्यो। भनेपछि अब यो 1 नम्बरको चाहिँ हेर्नुहोस् त, म भनिदिन्छु, त्यस्तै गरेर तपाईँहरूले भन्नु पर्यो है। कर्मवाच्य भन्ने बित्तिकै अब हामीले कर्तामा द्वारा जोड्नुपर्छ है, त्यो सम्झिनु पर्यो। हेर्नुहोस् त, यहाँ अब यहाँ मनमाया भन्ने कर्ता भएको कारणले गर्दा मनमायाद्वारा कथा लेखियो। लेखिन् भन्ने भूतकाल भएको कारणले गर्दाखेरि हामीले लेखियो बनाइयो। ल, यस्तै गरेर यो 3वटा प्रश्नको उत्तर चाहिँ भाइ बहिनीहरूले कमेन्ट गर्नु होला है त। जसले सही कमेन्ट गर्नुहुन्छ नि त्यसलाई म धन्यवाद भनेर भन्दछु, र जसले गलत कमेन्ट गर्नुहुन्छ उहाँलाई चाहिँ म यसरी गर्नुपर्छ भनेर सिकाउँछु पनि है त। ल भाइ बहिनीहरू, भिडियो यदि राम्रो लागेको खण्डमा एक लाइक, एक सब्सक्राइब गर्न भने नभुल्नु होला है त भन्दै आजलाई यति।